प्रदेश विशेष में आज हामीसँग हुनेछन्। रौतहट एक में पूर्व प्रधानमंत्री नेपाल सहित 17 उम्मीदवार प्रतिस्पर्धा में विकास मुख्य मुद्दा। धादिंग में एमाले र राप्रपाको तालमेलले सत्ता गठबन्धनलाई चुनौती, चुनावी प्रतिस्पर्धा त्रिपक्षीय। बाँकेमा निर्वाचन समीकरण नै रोचक, संगठन कमजोर भएको एमाले साख जोगाउने रणनीतिमा। र पूर्वाधार र पर्यटन विकासमा फड्को मार्दै रूपन्देही, खाद्यान्न र तरकारीमा आत्मनिर्भर। नमस्कार, म अनिता शाह, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक तिहारलाई रोपेका फूलमा अझै लागेन कोपिला लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। बझाङमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। मस्टा गाउँपालिकाको टुम्रेबाट खेतकोट जाँदै गरेको जीप जय पृथ्वी नगरपालिका स्थित चिउरी भन्ने ठाउँमा दुर्घटना भएको प्रहरीले जनाएको छ। 18 जना सवार रहेको जीप सडकबाट करिब 200 मिटर तल खोल्सामा खसेको प्रमुख जिल्लाधिकारी बाबुराम अरियालले जानकारी दिएका छन्। घाइते मध्ये धेरै जसो महिला र बालबालिका छन्। घाइतेको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको अस्पतालले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। चापाको धुलाबारीमा भएको कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धन सरकारले निर्वाचन आचार संहिता विपरीत काम गरेको आरोप लगाए। चुनावी सरकार म्यादी सरकार भएको ओलीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिवमा नेत्र विक्रम चन्द पुनः चयन भएका छन्। कपिल वस्तुको शिवगढ स्थित पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न 9 महाधिवेशनबाट उनी अध्यक्षमा चयन भएका हुन्। महाधिवेशनले 81 सदस्यीय केन्द्रीय समिति निर्माण गरेको छ। जिल्ला प्रशासन कार्यालय पाल्पामा एक साता यता सेवाग्राहीको भीड बढेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने सेवाग्राहीको भीड बढेको हो। जिल्ला बाहिर रहेका युवा दशैंमा गृह जिल्ला फर्केका कारण प्रशासन कार्यालयमा सेवाग्राहीको चाप बढेको हो। जिल्ला प्रशासन कार्यालयमा सामान्य रूपमा दैनिक 35-40 जनाको नागरिकता जारी हुँदै आएकोमा दशैंपछिका दिनहरूमा दैनिक 100 भन्दा बढी नागरिकता जारी भएको प्रमुख जिल्लाधिकारी जगन्नाथ पन्तले बताएका छन्। स्थानीय तह निर्वाचनमा भन्दा बागलुङमा मतदाताको संख्या 1398 जना घटेका छन्। गत स्थानीय तहको निर्वाचनमा 193,625 मतदाता रहेकोमा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा 192,227 मतदाता छन्। स्थानीय निर्वाचनपछि जिल्लामा 2,800 मतदाताको अत्यावधिक गरिएको भए पनि मृत्यु भएका, बसाइसराई र दोहोरो नाम भएका मतदाताको लगत कटाइएको छ। पूर्वाञ्चल विश्वविद्यालयले न्यायमा पहुँच बढाउन क्लिनिकल कानुनी शिक्षा कार्यक्रम सुरु गर्ने भएको छ। न्यायमा महिला, बालबालिका, अपाङ्गता भएका दलित, जनजाति तथा सीमान्तकृत समुदायलाई न्यायमा पहुँच पुर्याउने उद्देश्यले कार्यक्रम सुरु गर्न लागि विश्वविद्यालयले जनाएको छ। कार्यक्रमले कानुनी सेवाको गुणस्तर बढाउन, प्रभावकारी सेवाका लागि संरचनात्मक सुधार गर्न र कानुनी सहायतालाई प्रभावकारी बनाउन सहयोग हुने पूर्वाञ्चल विश्वविद्यालयले जनाएको छ। हामीसँग बाँकी नै छन्। तिहारलाई रोपेका फूलमा अझै लागेन कोपिला, प्राविधिक ज्ञान नहुँदा धनकुटाका किसान मारमा। र बाँकेमा निर्वाचन समीकरण नै रोचक, संगठन कमजोर भएको एमाले साख जोगाउने रणनीतिमा। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा स्वागत छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन नजिकिँदा रौतहटका उम्मेद्वारले विकास निर्माण लगायत मुद्दा लिएर घर दैलो गर्न थालेका छन्। उनीहरू मतदातालाई आफ्ना प्रतिबद्धता र योजना बताउन व्यस्त छन्। रौतहट एकबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका अजय कुमार गुप्ता दोस्रो पटक आमने सामने भएका हुन्। दुवै दल बैठक, भेला तथा घर दैलोमा व्यस्त छन्। उम्मेद्वारहरू जनताको मत आफ्नो पक्षमा रहेको दावी गर्न थालेका छन्। हाम्रो गठबन्धनको मत भने 65,000 मत छ,
विपक्षीको मत भनेको 15-20 हजार मत छ, यसमा प्रतिस्पर्धा कन्टेस्ट भनेको छँदै छैन। एमाले र जसपा तालमेलका उम्मेदवारहरू मधेसीका माग नै आफ्नो प्रमुख एजेन्डा रहेको बताउँछन्। स्वतन्त्र उम्मेदवार पनि एजेन्डा सहित मत मागिरहेका छन्। नागरिकताको सवालमा हामीले सङ्घर्ष गर्यौँ, संघीयतालाई बलियो पार्नको निम्ति हामी गर्यौँ। हाम्रो सङ्घर्ष भनेको समानुपातिक समावेशी प्रतिनिधित्वको हो, हाम्रो सवाल भनेको यो निर्वाचन क्षेत्र निर्धारणको हो, हाम्रो सवाल भनेको पहचान र समावेशताको हो। शिक्षा, स्वास्थ्य, कृषिमा र जुन एउटा बेरोजगारीको युवाहरूको जुन एउटा बेरोजगार भएर बसेका छन् त्यो सबै अन्त्य गर्न नै मेरो खासमा चाहिँ राजनीतिको यात्रा मैले सुरु गरेको छु। रौतहटमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि 202 उम्मेदवार चुनावी मैदानमा छन्। तीमध्ये 121 जना स्वतन्त्र उम्मेदवार हुन्। यहाँ 276 मतदान स्थल र 523 मतदान केन्द्र छन्। रौतहटमा 415,455 मतदाता छन्। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि धादिङमा सत्तारूढ दलको गठबन्धन छ भने एमाले पनि राप्रपासँग तालमेल गरेको छ। धादिङमा सत्ता साझेदारहरूको गठबन्धन र प्रतिपक्ष एमाले राप्रपाको गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभातर्फ धादिङ क्षेत्र नम्बर 1 सत्ता गठबन्धनबाट हाल बागमती प्रदेशका मुख्यमन्त्री रहेका राजेन्द्र प्रसाद पाण्डे उम्मेद्वार छन्। उनको क्षेत्रको प्रदेश खमा नेपाली काङ्ग्रेसले मधुकुमार श्रेष्ठलाई आफ्नो उम्मेद्वार उठाएको छ भने प्रदेश खमा माओवादी केन्द्रका शालिग्राम जमर कटेल उम्मेद्वार बनेका छन्। यही क्षेत्रमा राप्रपाको समेत सहयोगमा नेकपा एमालेबाट भूमि त्रिपाठी चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 1 प्रदेश खमा एमालेका रमेश कुमार आचार्य र खमा पनि एमालेका गजेन्द्र थपलियालाई राप्रपाले उम्मेद्वार नै नउठाई सघाउने भएको छ। सङ्गठित ढङ्गले गठबन्धनका उम्मेदवारलाई सहयोग गरेर हामी विजयी हुन्छौँ र धादिङमा 6 सिट हामी जितेर देखाउँछौँ। राप्रपालाई एउटा प्रदेश क्षेत्र छोडेका छौँ, बाँकी 2 क्षेत्रका अरू ठाउँमा सघाउने र निर्वाचन क्षेत्र नम्बर 1 पनि सङ्घीय निर्वाचन क्षेत्रको उम्मेदवारलाई विथड्र गराउनु भएको छ र हामीलाई सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यता धादिङ क्षेत्र नम्बर 2 काङ्ग्रेसका रामनाथ अधिकारी एकीकृत समाजवादी र माओवादी केन्द्रको साथ लिएर चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 2 प्रदेश खमा काङ्ग्रेसकै गोविन्द लम्साल र प्रदेश खमा माओवादी केन्द्रका जगत सिमखडा गठबन्धनका उम्मेद्वार छन्। एमाले यस क्षेत्रमा पनि राप्रपासँग तालमेल गरेर पुरानै सांसद खेमप्रसाद लोहनीलाई अघि सारेको छ भने प्रदेश कमा पनि एमालेकै रामकुमार अधिकारीलाई उम्मेद्वार बनाएको छ। उनी यसअघि पनि प्रदेश सभा सदस्य हुन्। प्रदेश खमा राप्रपा नेता बुद्धिमान तामाङका भाइ डम्बर तामाङलाई उम्मेद्वार बनाइएको छ। तालमेल हामीले गरेका छौँ, अब यो तालमेल गर्नैपर्ने भयो निर्वाचनमा जित्नको लागि। गठबन्धनका सबै क्षेत्र र प्रदेशलाई व्यवस्थापन गरेर उम्मेदवारहरूका बिचमा बसेर व्यापक छलफल गर्दै हामीले अगाडि बढेका छौँ। यसबाहेक पनि साना दल र स्वतन्त्रहरूबाट प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारी दिएका छन्। उम्मेदवारहरूको भनाइलाई आधार मान्दा आफ्नो पार्टीको मत भन्दा पनि अर्काको मतमा उम्मेदवारहरूले विजय हुने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ। 2074 सालमा बाँकेका 8 स्थानीय तहमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रभन्दा नेकपा एमाले निकै अगाडि थियो। तर गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा बाँकेका सबै स्थानीय तहमा एमाले पराजित भयो। 2074 सालको प्रतिनिधि सभा चुनावमा बाँके क्षेत्र नम्बर 3 एमाले जित्यो। मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेको अवस्था के होला भन्ने चासोको विषय बनेको छ। 2074 निर्वाचनमा बाँकेमा एमालेको स्थिति बलियो थियो। 3 निर्वाचन क्षेत्र रहेको बाँकेमा त्यस बेला क्षेत्र नम्बर 3 एमाले विजयी भयो। तर त्यसपछि एमालेको सङ्गठन कमजोर हुँदै गयो। त्यसको नतिजा गत स्थानीय चुनावमा देखियो। म भइनँ भनेदेखि सत्ता नै चल्दैन अथवा केन्द्रको चाहिँ मै हुनुपर्दछ भन्ने मानसिकता हुन्छ। सामूहिकता रहँदैन, सामूहिकता नरहँदाखेरिको परिणाम अधोगति हुन जान्छ। गत स्थानीय चुनावमा सबै पालिकामा प्रमुख र उपप्रमुख गुमाएर बाँकेमा कमजोर देखिएको एमाले देशभरका 753 स्थानीय तहमध्ये 205 प्रमुख र 239 उपप्रमुख जितेको थियो, जबकि नेपाली काङ्ग्रेस
प्रमुखमा 328 र उपप्रमुखमा 300 पदमा जितेर पहिलो दल बन्यो। दोस्रो स्थानको माओवादीले प्रमुखमा 121 र उपप्रमुखमा 128 स्थानमा जित प्राप्त गरेको छ। अहिले पनि काङ्ग्रेस र माओवादी केन्द्र जस्ता ठुला राजनैतिक दल मिलेर चुनावी प्रतिस्पर्धामा छन्। एमाले पनि स्थानीय तहमा घुमेको साख जोगाउन बाँकेमा राप्रपासँग तालमेल गरे पनि उसले चुनावलाई चुनौती नै देखेको छ। हिजोको चुनावबाट पनि साथीहरूले पाठ सिकेको हुनपर्छ। स्थानीय चुनावबाट हाम्रै काम कमी कमजोरीले बाँकेमा हामी असफल भएका हौँ। अब तिनी कमी कमजोरीहरूलाई दोहोऱ्याउन दिएनौँ भने हामी अवश्य सफल हुन्छौँ। बाँके क्षेत्र नम्बर 2 एमाले राप्रपालाई समर्थन गरेको छ। उसले प्रदेश सभा सदस्यमा मात्र उम्मेदवारी दिएको छ। नीति र सिद्धान्त बीच तालमेल नभएका दलबीचको चुनावी सहकार्यलाई मतदाताले कसरी लिन्छन् भन्ने यकिन छैन। न त उसले आफूलाई गणतन्त्रवादीको रूपमा नै स्थापित गर्न सक्यो, न त राजा पनि सहितको प्रजातन्त्र भनेर स्थापित गर्न सक्यो। परिणाम के भयो त भन्दाखेरि नेकपा एमाले न यताको न उताको स्थिति देखा परिरहेछ। चुनावको सङ्घारमा चर्कँदो मतान्तर, टुटफुट र विवादकै कारण एमालेका लागि बाँकेको आगामी चुनाव कठिन नहोला भन्न सकिन्न। यस्तो अवस्थामा पार्टीभित्रको आन्तरिक टुटफुटलाई जोगाउनु बाहेक एमाले समक्ष अर्को विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि सहकर्मी सविताजी सिका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। केही दशक अघिसम्म घिउ बेचेर नुन साट्ने व्यापारिक नाकाको रूपमा चिनिन्थ्यो रूपन्देही। बसाई सर्ने क्रम बढ्दै जाँदा अहिले औद्योगिक, व्यापारिक र पर्यटकीय जिल्लाका रूपमा विकास हुँदै गएको छ। आजको कान्तिपुर जिल्ला विशेषमा संस्कृति र पूर्वाधार विकासले फड्को मारेको रूपन्देहीको पालो। चुरे, भाबर र तराई मधेश गरी 1360 वर्गमिटरमा फैलिएको रूपन्देहीलाई बुद्ध जन्मस्थल लुम्बिनीले देशमा मात्र होइन विश्वभर चिनाएको छ। विश्वका झन्डै 2 अर्ब बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र लुम्बिनी बुद्ध मावली देवदह लगायत बौद्ध धर्म र संस्कृतिको सङ्गम हो रूपन्देही। लुम्बिनीको विकास र विस्तारले पर्यटनमा टेवा पुगेको छ। 16 स्थानीय तह रहेको रूपन्देहीमा 3 तहका सरकारले वार्षिक सरदर 11 अर्ब विकासमा खर्च गर्ने गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले विकासको ढोका खोलेसँगै सिद्धार्थनगर, लुम्बिनी र बुटबल आसपासका क्षेत्रमा तारे होटल थपिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवातसँगै र अन्तर्राष्ट्रिय सवाल बुटोल मण्डप बनेको तयारीसँगै यहाँ पर्यटकीय चलफल बढेको छ। पश्चिम क्षेत्रको व्यापारिक नाका बुटबल र भैरहवा व्यवस्थित सहर बन्दैछन्। सुनौली बेलैया सीमा नाकाबाट सरदर वार्षिक 125 अर्ब राजस्व सङ्कलन हुन्छ। बुटबल भैरहवा 6 लेनको व्यापारिक मार्ग र पूर्व पश्चिम राजमार्गको बुटबल नारायणगढ खण्ड विस्तारले विकासमा फड्को मार्दैछ। 4 अर्ब लगानीमा निजी क्षेत्रले 2 केबलकार समेत बनाइरहेका छन्। बुटोलको पेरिफेरीमै रहेका यी बौद्धका गन्तव्य स्थलहरूले गर्दाखेरि यसलाई धेरै राम्रो बनाएको छ विकासमा। करिब 73,000 हेक्टर खेतीयोग्य जमिन रहेको रूपन्देही खाद्यान्न र तरकारीमा आत्मनिर्भर छ। माछा, दुध उत्पादन सहित अनाज र तरकारी निर्यात हुन्छ। रूपन्देहीमा साना ठुला 10,000 उद्योग छन्। बुटबल औद्योगिक क्षेत्र भैरहवामा विशेष आर्थिक क्षेत्र सेज सञ्चालनमा छन् भने मोतीपुर औद्योगिक क्षेत्र निर्माणको चरणमा छ। रूपन्देहीले शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार निर्माण, व्यापार व्यवसाय र उद्योग धन्दामा गरी करिब 150,000 जनालाई रोजगारी दिएको छ। पूर्वाधार विकास चाहिँ व्यापक रूपमा चाहिँ भइरहेको कारणले गर्दाखेरि र स्थानीय निकायहरूले बढीभन्दा बढी अहिले चाहिँ लगानी गरेको पूर्वाधार विकासमा, जस्तो खानेपानी भयो, सडक यातायात
कृषि विकासमा सञ्चार क्षेत्रमा जुन किसिमले लगानी गरिरहेको छ त्यस्तै किसिमले बस्ती विकास पनि चाहिँ व्यापक रूपमा चाहिँ भइरहेको अवस्था चाहिँ छ। रूपन्देही शिक्षामा काठमाडौँ पछिको समृद्ध सहर हो। यहाँ कुल 712 शैक्षिक संस्था छन्। धेरै जसो सामुदायिक र निजी शिक्षालयहरू अब्बल छन्। लुम्बिनी प्रादेशिक अस्पताल सहित जिल्लामा 155 स्वास्थ्य संस्था छन्। 2 मेडिकल कलेज रहेको जिल्लामा 17 निजी अस्पताल र 10 नर्सिङ कलेज छन्। कुनै पनि नानी बाबुहरू विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षाका निम्ति काठमाडौँ दौड्नु पर्दैन र स्वास्थ्य उपचारको सन्दर्भमा पनि हामी चाहिँ काठमाडौँ भनेर दौड्न पर्दैन। रूपन्देही सक्षम भएको छ। 6,47,484 मतदाता रहेको रूपन्देहीमा हिन्दू मुस्लिम बौद्ध इसाई लगायतका धर्मावलम्बी छन्। जहाँ धार्मिक सामाजिक र जातीय सहिष्णुता देशकै नमुनाका रूपमा रहेको छ। खानपान सँगसँगै मनाएको छ, जस्तो विवाह व्रतबन्धमा सँगै बसेको छ, जस्तो भोज भतेरमा सँगै बसेको छ, विकास निर्माणमा उपभोक्ता समिति गठन गर्दाखेरि पनि विभिन्न जात जातिलाई समेटेको छ। 11,17,667 जनसङ्ख्या रहेको रूपन्देहीमा मधेसी समुदाय र थारू समुदायको पनि बाक्लो उपस्थिति छ। भारतसँग सीमा जोडिएको मर्चुवार क्षेत्र भने जिल्लाको विकट मानिन्छ, जहाँ अहिले पनि अशिक्षा र गरिबी छ, सर्वसाधारणको पहुँच छैन। विकास आउनै पर्छ, लुम्बिनी र मर्चुवार जस्तो ठाउँमा चाहिँ विकासै भएछ नि, विकास आउनै पर्छ, जनताको महसुस गर्न पाओस् कि यस्तै होस् कि राम्रो होस्। प्रतिनिधि सभामा 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 2074 निर्वाचनमा क्षेत्र नम्बर 1, 2 र 3 एमाले तथा 4 र 5 काङ्ग्रेसले जित हात पारेका थिए। चुनावी बहस पनि यहाँ विकास र समृद्धिलाई जोडेर हुने गरेको छ। जिल्लामा प्रतिस्पर्धात्मक रूपमा नमुना र ठुला विकास योजना सुरु भएकाले होला रूपन्देहीका चुनावी बहसहरू पनि विकास र समृद्धिलाई जोडेर हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र भुवन पाण्डेका साथ अमृता अनमोल बुटबल रूपन्देही। धनकुटाका किसानले तिहारलाई लक्षित गरी सयपत्री र मखमली फूल उत्पादन गरिरहेका छन्। फूल उत्पादक किसानमा कतै उत्साह त कतै निराशा छाएको छ। केही ठाउँमा सयपत्री र मखमली ठकमक्क भइसके पनि केही स्थानमा कोपिला फक्री नै भ्याएको छैन। तिहारमा बिक्रीका लागि लगाइएको सयपत्री नफक्रिँदा धनकुटाको सिप्तिङका रेश कुमार राई निराश छन्। उनले 11 रोपनी जमिनमा लगाएको स्थानीय जातको सयपत्री 40% मात्रै फुलेको छ। सुकमाया राईले पनि 4 रोपनी जमिनमा स्थानीय जातको सयपत्री लगाएकी छन्। तिहारमा बेच्न लगाएको आधा जसो फुल फक्रिएकै छैन। कोही बेला अब छिटो हुन्छ फुल्दैन यस्तै, कोही बेला ढिलो हुन्छ तिहार, त्यतिखेर अब फुल उत्पादन हुँदैन सुकिजान्छ। यसपालि चाहिँ अलिक बिउ समयमा राखिएन जस्तो छ सर, फुलेन। अब दसैँमा पानी आयो बढी, पानीले पनि होला। उता औल र कछाडमा रोपिएको उन्नत जातको सयपत्री र मखमली भने बारी नै ढाकेर फुलेको छ। धनकुटामा जति किसानले फुल खेती गर्छन् त्यो तिहार लक्षित मात्रै हो, अघि पछि यहाँ फुलको कारोबार त्यति हुँदैन। तिहारभन्दा अघि फुल फुल्दा भण्डार गरी राख्ने ठाउँ र प्रविधि छैन, तिहारमा नफुले बारीमै नासिएर जान्छ। इन्डियाको फुल रेडिमेड आइसकेपछि उपभोक्ताले त त्यही युज गर्ने सहज र जुन कुरा पनि अहिले रेडिमेड त खोज्ने हो, त्यसले गर्दा हामीलाई किसानहरूलाई चाहिँ फुलमा अलिकति मार्कै भइरहेछ। भौगोलिक बनावट र हावापानी अनुसार फुल फुल्ने समयबारे यथेष्ट जानकारी नपाएका फुल उत्पादक किसान मर्कामा छन्। पात कालो भएर झर्ने, कोपिला नफक्रने र कमसल बिउका कारण उत्पादन र गुणस्तर बिग्रने समस्या पनि छ। त्यसैले फुल खेतीमा आकर्षित किसानलाई खेती सम्बन्धी प्राविधिक र मौसमी ज्ञान तथा गुणस्तरीय बिउ उपलब्ध गराउन जरुरी छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष अहिलेलाई सकियो, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रदेश विशेष